नमस्कार। आज म यहाँहरूलाई स्कुल लेभल IEMIS मा रहेका 9वटा बटनहरूमध्ये टिचर बटनमा रहेका विषयवस्तुहरूलाई अपडेट गर्ने सन्दर्भमा प्रदर्शन गरेर देखाउन गइरहेको छु। यो टिचर बटनमा क्लिक गरिसकेपछि यहाँ यस्तो खालको स्क्रिन देखिन्छ र यसमा टिचर्स अप्सनमा यहाँ एड, त्यस्तै गरी ओभरभ्यू, पर्सनल डिटेल्स, एजुकेसन इन्फर्मेसन, टिचिङ हिस्ट्री, टिचिङ इन्फर्मेसन भनेर यो खालका विवरणहरू हाम्रो शिक्षकसँग सम्बन्धित विवरणहरू हामीले अद्यावधि गर्नुपर्ने हुन्छ। यदि यहाँ भएको विवरणमा यहाँहरूले के छ विवरण भनेर हेर्नुभयो भने ओभरभ्यूमा जान सक्नुहुन्छ। यदि पर्सनल डिटेल जहाँ यहाँहरूले इन्ट्री गरिसकेको शिक्षकहरूको पर्सनल डिटेल के छ भनेर हेर्नका लागि यहाँहरूले यो पर्सनल डिटेलमा जान सक्नुहुन्छ। त्यसैगरी एजुकेसनल इन्फर्मेसन के छ शिक्षकको भनेर हेर्नका लागि यहाँहरू एजुकेसन इन्फर्मेसनमा जान सक्नुहुन्छ र टिचिङ हिस्ट्री भन्ने जानका लागि चाहिँ उहाँहरूले अध्यापन गरेको उसको विगतदेखि अहिलेसम्म कहाँ कसरी अध्यापन गरिरहेको छ, कुन तहमा अध्यापन गरिरहेको छ भन्ने जानकारीका लागि यहाँहरूले टिचिङ हिस्ट्रीमा जान सक्नुहुन्छ र उसले अहिलेसम्म कस्ता खालका तालिमहरू प्राप्त गरेको छ भन्ने विषय जानकारीका प्राप्त गर्नका लागि यहाँहरूले यो टिचिङ ट्रेनिङ इन्फर्मेसनमा जानुपर्ने हुन्छ। अब यहाँ भएका विवरणहरूमध्ये यहाँहरूले त्यो टिचर अन्यत्र सरुवा भएर जानुभयो अथवा अवकाश हुनुभयो भने त्यो टिचरलाई यहाँ डिलिट गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी त्यो टिचरको सम्बन्धमा अरू केही विवरणहरू यहाँहरूको इन्फर्मेसनमा रिपोर्टमा केही गल्ती देखियो भने त्यसलाई एडिट गर्न सक्नुहुन्छ। एडिट गर्दाखेरि ट्रेनिङको सन्दर्भमा के परिवर्तन भएको हो, परिवर्तन गर्नुपर्ने हो, त्यो कुरा चाहिँ यहाँहरूले परिवर्तन गर्नुहुन्छ। यसरी मैले मोटामोटी रूपमा यहाँलाई कुरा गरिसकेपछि कुनै शिक्षक तपाईहरुको विद्यालयमा सरुवा भएर आउनुभयो अथवा नयाँ नियुक्ति भएर आउनुभयो भने तपाईँ एडमा जानुपर्ने हुन्छ। जस्तै एडमा गइसकेपछि टिचर पर्सनल डिटेल्स भन्ने छ मूलमा यो फाइलमा र यहाँले नेम भनेर टिचरको नाम लेख्नुहुन्छ, जेन्डर भनेर मेल, फिमेल र अदर्स अथवा तेस्रो लिङ्गीसम्म पनि यसमा राख्न सक्ने प्रबन्ध छ। त्यसपछि कास्टको हिसाबले विद्यार्थीको जस्तै यहाँहरूले दलित, जनजाति, ब्राह्मण, क्षेत्री र अदर्स भनेर अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी उसको नेसनालिटी नेपाली, इन्डियन अथवा अदर्स कुनै छ, यदि विदेशी नागरिक हाम्रोमा विद्यालयमा टिचर हुनुहुन्छ भने पनि उहाँहरूलाई हामी यसरी नेसनालिटीको हिसाबले यहाँ क्याटेगोराइज गर्न सक्छौँ। त्यसै गरी डेट अफ बर्थको हिसाबले सिटिजनसिपमा उहाँ शिक्षकको नागरिकतामा उहाँको जन्ममिति साल कति छ, त्यसै गरी महिना कति छ र गते कति छ त्यो हामी लेख्छौँ, सिलेक्ट गरेर राख्छौँ। त्यस्तै गरी डेट अफ बर्थ सर्टिफिकेटको आधारमा उहाँले प्राप्त गर्नुभएको प्रमाणपत्रमा यदि फरक छ भने त्यसको आधारमा हामी उहाँको सर्टिफिकेट अनुसार उहाँको जन्ममिति कति छ, साल कति छ, त्यस्तै गरी महिना कति छ र चाहिँ दिन कति, गते कति छ भनेर हामीले सेट गर्न सक्छौँ। त्यस्तै गरी त्यहाँ जुन हामीले थप गर्न लागेको शिक्षकको बुवाको नाम के हो, आमाको नाम के हो, त्यस्तै गरी उहाँको श्रीमान वा श्रीमतीको नाम के हो भन्ने कुरा चाहिँ हामी राख्न सक्छौँ भने त्योभन्दा अगाडि नै यदि हामीले जन्ममितिको हिसाबले के अरे यो नागरिकता र सर्टिफिकेटभन्दा फरक कुनै डकुमेन्टहरूमा जस्तै सिट रोलमा हुनसक्छ, शिक्षकको सिट रोलमा यदि उसको जन्ममिति फरक छ भने यो जन्ममिति हामी साल, महिना र गतेलाई सिलेक्ट गरेर राख्छौँ। त्यसपछि उहाँको नागरिकता नम्बर कति हो, नागरिकता नम्बर लेख्छौँ र त्यो नागरिकता नम्बर कुन कार्यालयबाट इस्यु भएको, कुन जिल्लाबाट इस्यु भएको भनेर हामी त्यहाँ जिल्लाको पनि लेख्छौँ। त्यसै गरी अघि नै मैले यहाँलाई भनिसकेको छु। त्यसपछि हामी बुवाको नाम, आमाको नाम, त्यसपछि श्रीमान भए शिक्षक श्रीमान भए श्रीमतीको नाम र श्रीमती भए श्रीमानको नाम हामी यहाँ लेख्छौँ। त्यसै गरी यदि हामी उहाँहरूले इच्छाउनु भएको छ भने इच्छाइएको व्यक्तिको नाम लेख्छौँ। त्यो टिचरको मातृभाषा के हो भनेर हामी मातृभाषा लेख्छौँ। यदि डिजाबिलिटी भएको शिक्षक हुनुहुन्छ भने कुन प्रकारको डिजाबिलिटी भएको हुनुहुन्छ उहाँ हामी यो अप्सन मध्येबाट चुज गरेर राख्छौँ। त्यसै गरी उहाँको इमेल एड्रेस र कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर हामी यसमा इन्ट्री गर्छौँ। त्यसपछि यो करेन्ट स्ट्याटस डिटेल्समा चाहिँ हामी कुन तहको टिचर हो, उहाँ टिचर हो अथवा हेड टिचर हो, त्योमध्ये कुन हो सिलेक्ट गर्छौँ। त्यसै गरी करेन्ट लेभल कुन लेभलको हुनुहुन्छ उहाँ, प्राइमरी लेभल, त्यसपछि लोअर सेकेन्ड्री लेभल, हायर सेकेन्ड्री लेभल कुन तहको शिक्षक हुनुहुन्छ हामी लेख्छौँ। हामीले अहिले हाम्रो विद्यालय तह आधारभूत र माध्यमिक मात्रै भए पनि हाम्रो विगतदेखि शिक्षकहरू चाहिँ प्राथमिक, निम्न माध्यमिक र माध्यमिक र उच्च माध्यमिक तहको शिक्षकहरू हुनुहुन्छ। त्यसकारणले उहाँहरूको विवरण सङ्कलन गर्नका लागि यो
यो खालको अप्सन अझै हामी राखिरहेका छौँ। त्यसै गरी पोजिसनको हिसाबले कुन हो, पर्मानेन्ट टिचर हो अथवा अस्थायी शिक्षक हो, राहत हो, राहत कोटामा कार्यरत शिक्षक हुनुहुन्छ अथवा यो पिसिएफ पर चाइल्ड फन्डिङमा आधारित शिक्षक हुनुहुन्छ अथवा यो प्राइभेट सोर्स भनेको विद्यालयको निजी स्रोतमा नियुक्त भएको शिक्षक हुनुहुन्छ अथवा पर्मानेन्ट लियन भनेको कुनै थाई शिक्षकको सट्टामा हुनुहुन्छ र अथवा कुनै अस्थायी शिक्षकको सट्टामा हुनुहुन्छ भने त्यसलाई हामी कुन क्याटेगोरीको शिक्षकको कुन पोजिसनमा हुनुहुन्छ भनेर हामी त्यसलाई सिलेक्ट गरेर राख्छौँ। त्यसै गरी र्याङ्कको हिसाबमा फर्स्ट, सेकेन्ड र थर्ड गरी कुन र्याङ्कमा हो, अहिले उहाँको स्टाटस कुनमा हो। यदि फर्स्ट क्लास अथवा प्रथम श्रेणीको शिक्षक हुनुहुन्छ भने फर्स्ट लेख्छौँ हामी, द्वितीय श्रेणीको हुनुहुन्छ भने सेकेन्ड लेख्छौँ र तृतीय श्रेणीको हुनुहुन्छ भने थर्ड क्लास हामी लेख्छौँ र्याङ्कमा। त्यसै गरी टिचिङ ल्याङ्ग्वेजको हिसाबले उहाँले शिक्षण गर्दाखेरि कुन भाषा प्रयोग गर्नुहुन्छ भन्ने हिसाबले उहाँको टिचिङ ल्याङ्ग्वेज हामी चयन गर्छौँ। यदि उहाँले अङ्ग्रेजीमा विषयमा शिक्षण गर्नुहुन्छ भने अङ्ग्रेजी सिलेक्ट गर्छौँ, भाषामा शिक्षण गर्नुहुन्छ भने गुरुङ भाषामा शिक्षण गर्नुहुन्छ भने गुरुङ लेख्छौँ। यसरी विभिन्न भाषाका अप्सनहरू यहाँ छन्। उहाँले शिक्षण गर्ने भाषाको हिसाबले हामी यहाँ अप्सन चुज गरेर राख्छौँ। त्यस्तै गरी उहाँको लाइसेन्स नम्बर उल्लेख गर्छौँ। लाइसेन्स नम्बरमा यदि माध्यमिक तहको लाइसेन्स छ भने हामी माध्यमिक तहको अथवा निम्न माध्यमिक तहको छ भने निम्न माध्यमिक तहको र प्राथमिक तहको टिचर हुनुहुन्छ भने प्राथमिक तहको लाइसेन्स लेख्छौँ। यदि कुनै प्राथमिक शिक्षकको माध्यमिक तहको अध्यापन अनुमति पत्र छ अथवा निम्न माध्यमिक तहको अध्यापन अनुमति छ र प्राथमिक तहको अध्यापन अनुमति छैन भने हामी जुन माथिल्लो तहको अध्यापन अनुमति छ त्यो अध्यापन अनुमति पत्रको नम्बर यसमा लेख्छौँ। इन्सुरेन्स नम्बर जुन बिमा नम्बर हामी यसमा लेख्छौँ। प्रोभिडेन्ट फन्ड नम्बर भनेर हामी यो सञ्चय कोषको नम्बर यसमा लेख्छौँ। सिट रोल नम्बर भनेर शिक्षकको जुन राष्ट्रिय किताबखाना शिक्षकले विद्यालयलाई थाई शिक्षकलाई उपलब्ध गराएको जुन सिट रोल नम्बर हुन्छ त्यसलाई हामी त्यसमा राख्छौँ। र यदि ब्याङ्क मार्फत हाम्रो शिक्षकहरूको पनि यो तलब भुक्तानी हुने व्यवस्था भइरहेको सन्दर्भमा उहाँले कुन ब्याङ्क मार्फत र कति नम्बर उहाँको खाता हो त्यो समेत हामी लेख्छौँ। र यहाँलाई धेरै दुविधा हुने विषयहरू भएको हुनाले हामीले यहाँ अनुदान कोटामा सबैलाई राहतमा भर्ने, स्पाउस भनेको श्रीमान वा श्रीमतीको नाम, नोमिनी भनेको इच्छाएको व्यक्ति, प्रधानाध्यापक भए हेड टिचर र हेड टिचर भए हेड टिचरमा र शिक्षक भए टिचरमा चाहिँ गर्ने भनेर हामीले यो प्रबन्ध गरेका छौँ। यसमा चाहिँ एउटा टिचरको नाम इन्ट्री नगरिकन दोस्रो पेज नआउने भएकाले मैले एकछिनलाई एउटा कुनै टिचरको नाम यहाँ राख्छु। अब यो सबै विवरणहरू नभरिकन हामी अर्को पेजमा बेसिक फिल्डहरू नभरिकन जान सक्दैनौँ। त्यस कारणले एकजना हरि थापा भन्ने मानव एकछिनलाई शिक्षक हुनुहुन्छ। उहाँ चाहिँ 2055 सालको 7 महिनाको 8 गते जन्मनु भएको मानव। उहाँको नागरिकता अनुसारको जन्ममिति पनि 2055 8/7/8 नै छ। 8 नै छ। यदि योभन्दा फरक छ भने हामीले यो विवरण लेख्छौँ, अन्यथा यो अटो यसमा सरेर जान्छ। यदि हामीले यसको सर्टिफिकेट अनुसार डेट अफ बर्थ फरक छ भने हामी यहाँ फेरि सेलेक्ट गरेर नयाँ जन्ममिति राख्छौँ, अन्यथा यो त्यही एउटै मिति छ भने सबैमा त्यही मिति कायम हुन्छ। जस्तै सिटिजनसिप नम्बर चाहिँ 1 2 3 छ। यो चाहिँ कुनै जिल्ला काठमाडौँबाट यदि यो इस्यु भएको हो। त्यस्तै गरी फादरको नाम चाहिँ कृष्ण छ, आमाको नाम चाहिँ रमा छ। त्यस्तै गरी स्पाउसको नाम चाहिँ कविता छ। यसमा पुरै नाम भर्नु होला, मैले अहिले छिटोको लागि यो मात्रै गरेको छु। नोमिनी पनि उहाँले कवितालाई नै गर्नुभएको छ। उहाँको श्रीमती कविता हुनुहुन्छ। त्यसपछि मदर टङ चाहिँ उहाँको नेपाली नै हो र उहाँ डिजेबिलिटीमा कुनै प्रकारको डिजेबिलिटी छैन उहाँको। त्यसपछि इमेल एड्रेस, कन्ट्याक्ट नम्बर, इमेल एड्रेस मानौँ एकछिनलाई hari@gmail.com छ। त्यसपछि मोबाइल नम्बर छ। त्यस्तै गरी टिचरको टाइपमा उहाँ चाहिँ टिचर हो, हेड टिचर होइन। करेन्ट स्टाटसमा उहाँ प्राइमेरी लेभलको टिचर हो। पोजिसनको हिसाबले उहाँ पर्मानेन्ट टिचर हो। इन्सुरेन्स नम्बर उहाँको मैले एकछिनलाई अनुमानित एउटा अङ्क लेखेँ, तर यहाँहरूले भर्ने बेलामा चाहिँ त्यही विवरण लेख्नुहुन्छ। र्याङ्कको हिसाबले यहाँहरूले उहाँ अहिले भर्खर नियुक्ति भएको हुनाले थर्ड क्लासको टिचर हो। त्यस्तै गरी उहाँ चाहिँ टिचिङ ल्याङ्ग्वेज उहाँले नेपालीमै पढाउनुहुन्छ। त्यसपछि लाइसेन्स नम्बर उहाँको मैले एकछिनलाई यो नमुनाको लागि मात्रै भरेको हुनाले मैले त्यो लेखेँ। त्यसपछि इन्सुरेन्स नम्बर त्यसरी नै राखेँ। त्यसै गरी यो
के अरे सञ्चय कोष नम्बर र सिट रोल नम्बर पनि यसरी नै हामी राख्न सक्छौँ। र ब्याङ्क चाहिँ उहाँको राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ उहाँको खाता। त्यस्तै गरी उहाँको एकाउन्ट नम्बर चाहिँ यो छ भने अब यति भइसकेपछि हामीले यदि नेक्स्ट गरिदिइसकेपछि यसमा चाहिँ फेरि अर्को पेज सुरु हुन्छ र यसमा एकाडेमिक डिटेलको कुराहरू हामी यहाँ भर्न सक्छौँ। करेन्ट एजुकेसन स्टाटसको हिसाबले उहाँ यो ब्याचलर गरेको टिचर हुनुहुन्छ, उहाँको युनिभर्सिटी चाहिँ टियुबाट गर्नुभएको उहाँले अथवा जुन युनिभर्सिटी अथवा बोर्डबाट गर्नुभएको त्यही लेख्छौँ। उहाँले यो बिएड सिद्ध्याएको भनेको चाहिँ तपाईँको यो 75 सालमा हो, भर्खरै उहाँले 73 भनौँ। त्यसै गरी फ्याकल्टी उहाँको एजुकेसनै हो, एजुकेसन फ्याकल्टीबाटै उहाँले ब्याचलर गर्नुभएको छ अनि हामी एजुकेसन लेख्छौँ। त्यसपछि डिभिजनको हिसाबले उहाँले सेकेन्ड डिभिजनमा पास गर्नुभएको छ र उहाँ यो हामीले एजुकेसन फ्याकल्टी भएकोले आइएड बिएड र एमएड मध्येमा पर्ने भएकोले हामीले यसमा पनि टिक लगाउँछौँ। उहाँले कुन कुन कक्षामा शिक्षण गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ 4 कक्षामा गर्नुहुन्छ, त्यस्तै गरी 5 कक्षामा गर्नुहुन्छ, 6 कक्षामा गर्नुहुन्छ। त्यस्तै गरी उहाँले पढाउने विषय अङ्ग्रेजी पढाउनुहुन्छ कुनै कक्षामा तपाईँको नेपाली पढाउनुहुन्छ र कुनै कक्षामा यदि उहाँले साइन्स पढाउनुहुन्छ भने यो हामी उहाँले पढाउने विषयलाई पनि सिलेक्ट गर्छौँ। र त्यो गरिसकेपछि उहाँले चाहिँ हामी नेक्स्ट गरिसकेपछि अब हामी उहाँको टिचिङ हिस्ट्रीमा प्रवेश गर्छौँ। र टिचिङ हिस्ट्रीमा चाहिँ उहाँको सुरु नियुक्ति मिति कहिले हो भन्दाखेरि उहाँको सुरु नियुक्ति मिति चाहिँ उहाँ 76 सालको नयाँ नियुक्ति हो। 76 साल 12 महिना 11 गते उहाँको नियुक्ति भएको र डिसिजन पनि त्यही मितिमा भएको। कहिलेकाहीँ यहाँले देख्नुहुन्छ नियुक्ति मिति एउटा र अनि निर्णय मिति अर्को देखिन्छ। त्यस कारणले निर्णय मिति र नियुक्ति मिति एउटै छ भने हामी त एउटै अटोमा जान्छ। यदि निर्णय मिति र नियुक्ति मिति फरक छ भने हामी नियुक्ति मिति सुरुमा लेख्छौँ र निर्णय मिति भएको यदि फरक छ भने त्यो फरक मिति यसमा उल्लेख गर्छौँ। नहुँदा प्रायः जसोमा निर्णय र नियुक्ति एउटै हुन्छ, कहिलेकाहीँ फरक भएको ठाउँमा फरक लेख्छौँ, नहुँदा त्यही लेख्छौँ। त्यसपछि लेभलको हिसाबले उहाँ चाहिँ अघि हामीले प्राइमरीको टिचर भनेर विवरण गरेका छौँ। र्याङ्कको हिसाबले उहाँ 3rd हो भनेर थियौँ। त्यसै गरी पोजिसनको हिसाबले उहाँ के अरे यो थाई टिचर हो भनेर हामीले भन्यौँ। डिस्ट्रिक्ट चाहिँ उहाँ चाहिँ काठमाडौँको हो भनेपछि तपाईँले काठमाडौँ के गरिदिनु भयो भने मानव एकछिन कैलाली सिलेक्ट भयो र ठिक छ, अहिले कैलाली नै हो कि गरौँ, उहाँ चाहिँ कैलालीको टिचर हो। अब यदि तपाईँ नेक्स्ट गरिदिनु भयो भने टिचरको फेरि अब ट्रेनिङ हिस्ट्रीमा प्रवेश गर्छौँ हामी। र ट्रेनिङ हिस्ट्रीको कुरा गर्दाखेरि उहाँले कति सालमा ट्रेनिङ लिनुभयो, जस्तै एकछिनलाई 77 सालमा चाहिँ उहाँले ट्रेनिङ लिनुभयो। ट्रेनिङ चाहिँ उहाँले लिएको भनेको टिपिडी हो। टिपिडी पहिलो चरण उहाँले लिइसक्नु भएको छ। सब्जेक्ट चाहिँ उहाँको अब आधारभूत तहमा भएको हुनाले सब्जेक्टलाई अर्थ राख्दैन। यो चाहिँ टिपिडी पहिलो चरण भनेको चाहिँ 15 दिनको हुन्छ, यहाँलाई थाहा नै छ। त्यसपछि अर्गनाइजर चाहिँ यो तालिम केन्द्र हो, एजुकेसनल ट्रेनिङ सेन्टर, एजुकेसनल ट्रेनिङ सेन्टर हो। यो एजुकेसनल ट्रेनिङ सेन्टरबाट उहाँले ट्रेनिङ दिनुभएको। र यति कुरा गरिसकेपछि हामीले यो सेभ एन्ड एड न्यू भन्ने छ। यदि अर्को टिचरको पनि हामीले यसमा विवरण थप्नुपर्ने छ भने हामी चाहिँ सेभ एन्ड एड न्यूमा जान्छौँ। र अब अरू विवरण हामीले गर्नु छैन भने नयाँ शिक्षकलाई हामीले थप्नु छैन, एकजना सर आउनुभएको थियो नयाँ नियुक्ति भएर उहाँको विवरण थप गऱ्यौँ भने हामी यसलाई सेभ एन्ड फिनिसमा गर्छौँ। यसरी अब यहाँले हेर्नुभयो भने एकजना शिक्षकको इन्फर्मेसन चाहिँ हामीले थप्यौँ। र यदि इनकेस हामीलाई अब त्यहाँ भएको टिचरहरूमध्ये कुनै टिचर त्यहाँ हुनुहुन्न, एकछिनलाई मानौँ यहाँ अहिले चन्द्रकला घिमिरे भन्ने म्याडम चाहिँ यहाँबाट अन्यत्र सरुवा भएर गइसक्नु भयो भने हामी उहाँलाई के गरिदिन्छौँ, डिलिट गरिदिन्छौँ यहाँबाट। त्यस पछाडि गएर यदि उहाँ भइरहेको मध्ये जस्तै रामबहादुर तामाङ सरको कुनै विवरणमा चाहिँ परिवर्तन आयो अथवा उहाँले तालिम लिनुभयो भने थिएन, तालिम लिनुभयो, त्यसपछि उहाँको योग्यता अभिवृद्धि भयो अथवा अरू केही परिवर्तन भयो, उहाँको पहिला इच्छाएको व्यक्ति राख्नु भएको थिएन, पछि इच्छाएको व्यक्ति राख्नुभयो लगायतका इन्फर्मेसनहरू यदि उहाँकोमा चेन्ज गर्नुपर्ने छ भने हामी यसरी नै अघि एडमा गए जस्तै गरेर उहाँको पेज खुल्छ र यो पेजमा गइसकेपछि हामीले उहाँको परिवर्तन गरिदिन्छौँ। जस्तै पहिला डिजाबिलिटी पहिचान भएको थिएन तर उहाँ चाहिँ पछाडि मेन्टल्ली अलिकति समस्या हो कि भन्ने चाहिँ देखियो भने हामीले चाहिँ मेन्टल भनेर चाहिँ उहाँलाई गरिदिन्छौँ। र त्यो अरू बाँकी कुनै यहाँ भएका विवरणहरूमध्ये कुनै विवरणमा चाहिँ यदि चेन्ज आयो भने पनि हामी यसलाई चेन्ज गरेर नेक्स्ट गरिदिन्छौँ। त्यसपछि उहाँको परिवर्तन हुन्छ। अरू थप यदि टिचिङ एकाडेमिक डिटेल्समा चेन्ज आयो अथवा यसको टिचिङ हिस्ट्रीमा चेन्ज आयो, कुन अथवा ट्रेनिङमा चेन्ज आयो,
के विषयमा चेन्ज आयो भन्ने कुरा चाहिँ हामी त्यही अप्सनमा जान्छौँ र त्यहाँ भएको परिवर्तनलाई परिवर्तन गरिदिइसकेपछि अनि सेभ एन्ड फिनिसमा हामी जान्छौँ। यसरी शिक्षकको चाहिँ हामीले कुनै शिक्षकलाई कसरी हामी यो सिस्टममा एड गर्छौँ, यहाँ भएको शिक्षकहरूको विवरणलाई हामी कसरी एडिट गर्छौँ र यहाँ भएको शिक्षकहरूमध्ये अन्यत्र जानुभयो भने उहाँहरूलाई कसरी डिलिट गर्छौँ अथवा त्यहाँ त्यो सिस्टमबाट कसरी उहाँको नाम विवरणहरू हटाउँछौँ भन्ने कुरामा मैले यहाँहरूलाई बताएँ। यहाँहरूलाई अघि पनि सुरुमा पनि मैले भनेको थिएँ, शिक्षकहरूको ओभरभ्यूको हिसाबले यहाँहरूले हेर्नुभयो भने टिचर आइडी छ, शिक्षकको नाम छ, पर्सनल इन्फर्मेसन छ कि छैन उहाँको छ, त्यसै गरी एजुकेसनल इन्फर्मेसन छ, टिचिङ हिस्ट्री छ। यहाँ 4जना शिक्षकहरूको यसमा चाहिँ के देखिँदैन भन्दा टिचिङ हिस्ट्री देखिँदैन। यसको मतलब के हो भने उहाँहरूको त्यहाँ नियुक्ति मिति उल्लेख गरिएको देखिँदैन। त्यस कारणले यहाँले के गर्नु पर्यो भने यो जुन रामबहादुर तामाङको, त्यस्तै गरी सुदर्शन सापकोटा, त्यस्तै गरी लक्ष्मी लामा, रेवती माया घलान, उहाँहरूको चाहिँ नियुक्ति मिति उल्लेख नभएको हुनाले यहाँहरूले जुन पर्सनल डिटेलमा गएर यसलाई परिवर्तन गरेर टिचिङ हिस्ट्री अथवा उहाँको नियुक्ति मितिहरू परिवर्तन गरिदिनु पर्ने हुन्छ। जस्तै यहाँ चाहिँ अर्कोमा हेर्दाखेरि जुन यहाँले रातो फिल्ड देख्नु भएको छ, यसमा चाहिँ ट्रेनिङ इन्फर्मेसन हो। यहाँ चाहिँ यो इन्फर्मेसन जुन यो स्कुलले भरेको इन्फर्मेसन छ यसको आधारमा चाहिँ रामलाल घलानको ट्रेनिङ छैन, त्यसै गरी लक्ष्मी लामाले ट्रेनिङ लिनुभएको छैन भन्ने लगायतको जो रातोमा नो भन्ने छ त्यसमा चाहिँ उहाँहरूले ट्रेनिङ लिनुभएको छैन भन्ने चाहिँ देखाएको छ यसले ओभरभ्यू। यदि त्योमा होइन, यहाँ देखिएको विवरणभन्दा फरक यदि विवरण हो भने हामी अहिले जस्तै गएर एडिटमा गएर त्यो शिक्षकहरूको विवरण के अरे अद्यावधिक गर्छौँ र त्यो गरिसकेपछि पछि चाहिँ यो फिल्डहरू चेन्ज भएर आउँछ। त्यसपछि पर्सनल डिटेलको कुरा अघि मैले बताइसकेको छु। यो टिचरको भएको विवरणमा तपाईँको अद्यावधिक गर्नु पर्यो, परिवर्तनलाई सम्बोधन गर्नु पर्यो भने तपाईँ एडिटमा जानुहुन्छ र यदि त्यो टिचर नै त्यहाँबाट छोडेर जानुभयो अथवा अवकाश हुनुभयो भने तपाईँ डिलिटमा जानुहुन्छ। यसरी यो काम सकिन्छ। त्यसरी एजुकेसनल इन्फर्मेसनको हिसाबले यहाँको टिचरहरूले कसरी कुन लेभलमा सम्म पढ्नु भएको छ, कुन युनिभर्सिटी अथवा बोर्डबाट त्यो पास गर्नुभएको, कुन इयरमा पास गर्नुभएको थियो अथवा कुन स्ट्रिममा पास गर्नुभएको छ, उहाँहरूको सर्टिफिकेट छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। अब यहाँ के देखियो भन्दाखेरि तपाईँको यो 78011 आइडी हुने टिचरको चाहिँ यहाँ स्ट्रिम नै देखिएन, उहाँको कुन स्ट्रिम हो भन्ने नै खुलेन होइन। यसरी यदि त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले एडिटमा गएर उहाँको विवरण अद्यावधिक गर्न सक्नुहुन्छ र यदि टिचरको विवरणमा यदि तपाईँहरूले चाहिँ डिलिट गर्नुपर्ने हो भने डिलिट गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को अप्सन भनेको चाहिँ यो टिचिङ हिस्ट्री हो। टिचिङ हिस्ट्रीको कुरामा चाहिँ यहाँहरूले कुन शिक्षकले कुन मितिमा नियुक्ति पाउनु भएको थियो, उहाँको नियुक्ति मिति कति थियो, त्यसपछि उहाँको डिसिजन मिति कहिले थियो, त्यसपछि गएर उहाँ कुन लेभलमा नियुक्ति हुनुभएको थियो, कुन तहमा नियुक्ति हुनुभएको थियो, त्यसै गरी कुन पोजिसनमा नियुक्ति हुनुभएको थियो भन्ने कुरा यहाँ देखिन्छ। र यदि यो विवरणभन्दा फरक विवरण छ भने तपाईँ एडिटमा गएर एडिट गरिदिन सक्नुहुन्छ उहाँहरूको। र यदि छैन त्यो उहाँको टिचरको विवरण नै उहाँहरूले त्यहाँबाट हटाउनु पर्ने छ भने तपाईँ डिलिटमा गएर डिलिट गर्न सक्नुहुन्छ। जसको विवरण चाहिँ एडिट गर्नुपर्ने हो अथवा परिवर्तन गर्नुपर्ने हो तपाईँ एडिटमा जानुहुन्छ र यदि त्यो विवरण त्यहाँबाट हटाउनु पर्ने छ भने त्यसलाई डिलिटमा जानुहुन्छ। त्यस्तै गरी अर्को बाँकी एउटा चाहिँ ट्रेनिङ इन्फर्मेसनको कुरा छ। ट्रेनिङ इन्फर्मेसनमा कुन ट्रेनिङ लिएको छ, कति समयको लिएको छ भन्ने कुरा यहाँ देखिया छ। र यदि योभन्दा फरक छ, यदि विवरणमा कुनै चाहिँ गल्ती भएको छ भने यहाँ तपाईँहरू एडिटमा गएर त्यसलाई सच्याउनुहुन्छ र त्यो टिचरको विवरण नै सबै हटाउनु पर्ने छ भने चाहिँ डिलिटमा गएर हटाउनुहुन्छ। यसरी यहाँहरूले शिक्षकसँग सम्बन्धित विवरणहरूलाई अद्यावधिक गर्ने अथवा सिस्टमबाट हटाउने कामहरू चाहिँ गर्न सक्नुहुन्छ। अल्लाह हस्, धन्यवाद।